सर्वप्रथम के भन्न चाहन्छु भने सम्पूर्ण आम नागरिक प्रति यो निवेदन छ कि हामी नागरिकले हरेक समयलाई यो धर्म पण्डितहरू विषयमा कुराले संस्कृति परम्परा मासिएर जाँदैछ यो नमासियोस् भन्ने प्रथालाई लिएर उपस्थित भइरहेछु। यो प्रथा चाहिँ सिधा साधारण हिसाबले म भन्न चाहन्छु जति पनि हाम्रो सिक्किमका जति पनि मन्दिर कमिटीका हुनुहुन्छ उहाँहरूप्रति यो अपिल छ कि मेरोबाट हाम्रो सङ्गठनबाट कि उहाँहरूले यस मन्दिर कमिटीले चाहिँ सिक्किमका जति पनि पण्डित गुरुजी लामाहरू जति पनि हुनुहुन्छ सिक्किमकै लोकल लामा पण्डित गुरुजीहरूलाई नियुक्ति गरिए दिया जाओस् भन्ने यो अपिल गर्दछु। अर्को कुरा के भन्न चाहन्छु भने सिक्किमका सम्पूर्ण आम नागरिकले पनि हामीले जान्नुपर्ने जरुरी छ कि सिक्किमकै जति पनि पण्डित गुरुजीहरू धेरै पढेर विद्वानहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले गुरुजी घरको लागि बोलाएर पढाउने पूजापाठको लागि हरेक गर्ने चाहिँ हामीले गर्नु जरुरी छ किनकि भने हामीले गुरुजीहरूको कस्तो हुनुहुन्छ कति पढ्नुभएको छ के जान्नुभएको छैन कतिको हुनुहुन्छ चारवटा मन्त्र जान्दैमा सबै गुरुजी हुनुहुन्न चारवटा मन्त्र त मलाई पनि आउँछ चारवटा मन्त्र जान्दैमा सबै गुरुजी हुनुहुन्न त्यस कारणले गर्दाखेरि जति पनि गुरुजीहरू हुनुहुन्छ सिक्किमकै लगाउने काम हामीले गर्नुपर्छ र बाहिरको कुराहरूलाई हामीले हटाउनुपर्छ यो प्रथा बन्द गर्नुपर्छ भन्ने कुरा गर्छु म यहाँबाट। अर्को कुरा धर्म विभागलाई म यो अपिल गर्न चाहन्छु हाम्रो सोनाम लामा साहबलाई पनि म यहाँबाट प्रेस कन्फरेन्सबाट यो सानो माग गर्न चाहन्छु हजुरलाई यति धर्म विभागले पनि हामी सम्पूर्ण सिक्किम नागरिकप्रति यो विषयलाई अलिकति सोचिदिएर र मेरो आवाजलाई हजुरहरूले अलिकति सुनिदिएर यो कुरालाई अलिकति जटिल ध्यानमा दिए आओस् भनेर म यहाँबाट माग गर्न चाहन्छु। धर्म विभागले यति मात्र हो सिक्किमका जति पनि पण्डित पुरोहित लामा जति पनि हुनुहुन्छ उहाँहरूलाई धामी झाँक्री माता जति पनि हुनुहुन्छ उहाँहरूको एउटा डकुमेन्ट्स उठाइदिएर आइडी कार्ड दिया जाओस् भनेर म यो माग गर्न चाहन्छु। अर्को कुरा रहेको छ आइडी कार्डमा यस्तो होस् कि आइडी कार्ड जसले घरमा बसी बसी पण्डितहरूलाई अनलाइन भेट्न सकियोस् अनलाइन पण्डितहरूसँग सिक्किमका पण्डितहरूसँग बात भएर उहाँहरूलाई बोलाउन सक्ने यो प्रकारको बनाइदिया जाओस् भनेर म माग गर्न चाहन्छु उहाँहरूप्रति। सर्वप्रथम त आई कार्ड किन जरुरी छ मैले भने आई कार्ड लगाइ दिया जाओस् भनेर माग गरेको छु। आई कार्ड किन जरुरी छ भन्दाखेरि आई कार्ड भनेको एकदम डकुमेन्ट उठाएपछि सिक्किमका प्रपर सिक्किम लोकल व्यक्तिहरूले आई कार्ड पाउनुहुन्छ जो जसले आई कार्ड पाउनुहुन्छ आई कार्ड पाएका व्यक्तिहरू आज भागेर अर्को ठाउँ जान सक्नुहुन्न उहाँहरूले केही गर्दाखेरि पनि यहाँनेरि के हुँदैछ भनेदेखिलाई बाहिरबाट आएका व्यक्तिहरूले जति पनि पण्डाहरूको नाममा भयो जति गुरुजीहरू के भयो कसो भयो उहाँहरूले के गर्नुहुँदैछ ज्योतिषी हुँ भनेर के भनेर ताबिज लगाउनुपर्छ हात हेर्नुपर्छ तपाईँहरूको अनुहार ग्रहदशा यस्तो ठिक छैन भनेर उहाँहरूले एउटा इमोसनल ब्ल्याकमेल गर्नुहुँदैछ आम नागरिकप्रति एउटा इमोसनल ब्ल्याकमेल हुँदैछ। यो के हुँदैछ भने बिजनेस हुँदैछ धर्म एउटा धर्मलाई व्यापार हुँदैछ यो व्यापारलाई एकदम बन्द हुनुपर्छ हामी सम्पूर्ण आम नागरिकले हामीले बुझ्नुपर्छ र सरकार समक्ष पनि यो अपिल गर्न चाहन्छु कि यो प्रथालाई भरिसक्दे सरकारले पनि साथ दिएर यो प्रथालाई बन्द गरिदिया जाओस् भनेर म नम्र निवेदन गर्न चाहन्छु।